अब आँखा देख्नुथ्यो भने चाहिँ त्यही हो, बाहिरी फलिन जान्थे, फलिन जानु मन थियो हजुर, मेरो सोखै त्यहाँ थियो नि, अब दाजुभाइ सबै बाहिरी फलेन थियो, त्यसले गर्दा सोख चाहिँ थियो, अब के गर्नु, ठुलो धोका भयो आँखाले, जिन्दगी चाहिँ अब हाँस्य खाएको छुइनँ आँखा नदेख्दा पनि। डायरी लान्छु, कोप्चे डायरी हजुर आफै लान्छु, अब देख्नु त कहाँ देख्छ सर, हजुर डन्टाको सहारामा त्यहाँदेखि नेग्राहरू पनि गर्छु, सबै गर्छु, काम त हातमा आएको जति सबै हो, भएन नि यसो प्राइभेट कामतिर पनि कुदी पनि हाल्छु, तर आँखा चाहिँ आँखा चाहिँ देख्दिनँ, कति साल भयो आँखा नदेखेको, तपाईँको 17-18 वर्ष भयो, 17-18 वर्ष हजुर, त्यति चाहिँ भयो, तर नर्मल मान्छे जस्तो गर्नुहुन्छ हजुर हजुर, दुःख लाग्छ नि अब सम्झिँदा त, अब भित्रबाट मन फुटेर आउँछ नि, अब दुःख लाग्छ नि अब आँखाको बारेमा सोच्यो भने त, हरेस खानुहुन्न हजुर, हरेस चाहिँ खाँदिनँ खाँदिनँ, अब यसो अहिले त पुरा बानी भयो, अब त गाउँको यसो दिदी बहिनी चेलीबेटीहरूले साथ दिइहाल्छ, त्रिरि कुच्चो अहिले त झन् कुच्नुहुन्छ हजुर, देख्नु चाहिँ देख्दिनँ, हरेस चाहिँ खाएको छुइनँ आँखा नदेख्दा पनि। मेरो तर्फबाट मैले जे सपोर्ट हुन्छ म उहाँलाई गर्नेछु है, किनकि हाम्रो हेर्नु यस्तो उहाँ यस्तो प्रोग्रेसिभ हुनुहुँदैछ, अब सिमी घरमै आएर पैसा दिनुहुन्छ अरे है, जति पनि आएको गभर्मेन्ट अफ सिक्किमबाट आएको सामानहरू उहाँले दिनुहुँदो रहेछ, उहाँले यहाँ उहाँहरूलाई चाहिँ एकदम सहयोग गर्नुहुँदैछ, अन्त म दुई हात जोडेर हाम्रो पञ्च प्रेसिडेन्ट सरलाई थ्याङ्क यू भेरी मच भन्छु है, मेरो तर्फबाट तपाईँले उहाँ जस्तो मान्छेलाई एउटा है सेवा गर्नुहुँदैछ, तपाईँले उहाँ जस्तो मान्छेलाई एउटा जुन तपाईँले तपाईँको एउटा है तपाईँले कन्ट्रिब्युसन गर्नु, तपाईँले सपोर्ट गर्नुहुँदैछ, यो चाहिँ अब के भन्नु, यो चाहिँ अब है खालि भगवान्ले नै गर्छ। फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ नमस्ते है, ल आज म यहाँ खासमा मुलुकेमा आएको थिएँ है आज, तर यहाँ मुलुकेमा आउँदाखेरि चाहिँ मैले यहाँ यस्तो है व्यक्तिलाई भेटेँ है, उहाँलाई अस्ति पनि भेटेको मैले, तर उहाँलाई अस्ति चाहिँ मैले अलिकति आश्वासन दिएको थिएँ म आउँछु एक दिनबाट, अन्त यस्तो व्यक्तिलाई भेटेँ है जसको चाहिँ अब है अब भन्छ नि है हुनेले त हाम्रो अब सबै हात खुट्टा छ हाम्रोमा है, नाक राम्रो छ, कान राम्रो छ, आँखा राम्रो छ, तर हामीले केही नाम्दैन, तर नहुने मान्छेले चाहिँ है बहुत कुछ गर्दो रहेछ है, हाम्रो यहाँ सञ्चमन के तपाईँ सञ्चमन तामाङ है, उहाँ यस्तो व्यक्ति हुनुहुँदैछ जसमा चाहिँ उहाँले है आँखा देख्नु हुँदैन रहेछ, दुइटै आँखा उहाँको है केही बिमारी है सानोमै केही बिमारी भएर उहाँको आँखा चाहिँ अलिकति त्यस्तै प्रब्लम भएर उहाँले देख्नु हुँदैन रहेछ, तर उहाँले आँखा नदेखेको खण्डमा पनि उहाँले हार चाहिँ मान्नु भएको छैन रहेछ, उहाँले जति पनि देख्नुहुँदैछ है यहाँ, उहाँले सिमी पनि फलाउनु हुँदैछ, उहाँले डल्ले खोर्सानी रोप्नुहुँदैछ, उहाँले कुखुरा पनि गर्नुहुँदैछ, उहाँले गाई पनि गर्नुहुँदैछ, उहाँ अझ नेग्रा पनि जानुहुँदैछ, म त अघि छक्कै परेको माथि रोडमा थिएँ म, उहाँले बलुवा बोकेको देखेँ है, अन्त हाम्रो चाहिँ योबाट चाहिँ हामीले के सिक्छ भन्ने चाहिँ है इम्पोसिबल भन्ने कुरा चाहिँ केही छैन रहेछ भन्ने कुरा चाहिँ लाग्छ, उहाँको हेर्नुहोस् विचार दुइटै आँखा देख्दैन, अब आँखा अब मैले नै मेरै नै आँखा देखेन भने मैले कसरी चाहिँ काम गर्नु भन्नुहोस् त, तर उहाँको एउटा है एउटा सिक्स सेन्स भनौँ न है, उहाँको एउटा सिक्स सेन्स उहाँको इन्टेलिजेन्सले गर्दाखेरि है उहाँको एउटा युनिभर्सली सपोर्ट उहाँको भगवान्को एउटा देनले गर्दाखेरि चाहिँ उहाँले अहिले चाहिँ डल्लै एज अ नर्मल मान्छेले गर्ने कामै उहाँले गर्नुहुँदो रहेछ है, अन्त अब यो ठुलो कुरा हो मेरो लागि त, किनकि मैले उहाँ जस्तो एउटा है सुपर हिरो त अहिलेसम्म देखेको थिएन, अन्त उहाँले जुन काम गर्नुहुँदैछ त्यो त हाम्रो नर्मल मान्छेहरूले पनि हाम्रो मलाई लाग्छ गर्दैन, हाम्रो जिउ दुखी हेरे, खुट्टा दुखी हेरे है, आँखा पोले हेरे, कान दुखी हेरे है, तर उहाँको त हेर्नुहोस् त दुइटा आँखा नै देख्दैन, तर उहाँ त नदेखेको नदेख्दाखेरि उहाँले यस्तो काम गर्दोरहेछ, झन् देख्दाखेरि चाहिँ उहाँले कस्तो चाहिँ काम गर्छ होला भन्ने कुरा चाहिँ म चाहिँ एकदम छक्कै परेँ, अन्त उहाँलाई है अब मेरो तर्फबाट मैले जे सपोर्ट हुन्छ म उहाँलाई गर्नेछु है, किनकि हाम्रो हेर्नुहोस् यस्तो उहाँ यस्तो प्रोग्रेसिभ हुनुहुँदैछ, अब सिमीदेखि लिएर उहाँले के के रोप्नुहुन्छ तपाईँले, सबै सबै भेटेको धनियाँ पालक
सबै बेच्नु हुन्छ हजुर बेच्नु हुन्छ सर उहाँले है उहाँले एभ्री वीक उहाँले रङ्गली बजार लानु हुँदैछ उहाँले फार्मिङ गरेर उहाँले सब्जी उहाँसँग उहाँको बाबा हुनुहुन्छ बाबाले पनि सहयोग गर्दैछ उहाँको दिदी उहाँको आमाले पनि सहयोग गर्नुहुँदैछ अन्त यो यो चाहिँ हाम्रो एउटा ठुलो चिज हो है हामीले हमेसा जिन्दगीमा चाहिँ म हमेसा भन्छु इम्पोसिबल छैन कुनै कुरा भन्छु तर उहाँले चाहिँ यो सबलाई हटाएर चाहिँ उहाँले चाहिँ आई एम इम्पोसिबल भन्छ तर उहाँले चाहिँ आई एम हटाएर चाहिँ उहाँले चाहिँ पोसिबल गर्नुभयो है अन्त यो चिज ठुलो कुरा हो अन्त अब उहाँलाई एकदम म सपोर्ट पनि गर्नु चाहिँ के छ कसो छ है त एउटा कुरा चाहिँ मलाई के खुसी लाग्यो भन्दा चाहिँ है यो गाउँको यो भिलेज है यो यो वार्डलाई के भन्छ तपाईँको दुई नम्बर वार्डको जो हाम्रो वार्डको पञ्चायत हुनुहुन्छ खुसी कुरा उहाँ वार्ड पञ्चायत उहाँ पञ्चायत प्रेसिडेन्ट हुनुहुन्छ हाम्रो सचिव सर है उहाँले चाहिँ यहाँ यति साह्रो हेल्प गर्नुहुँदो रहेछ अब मैले त सोचेको थिइनँ है तर मैले त अब म के भन्छु भने म हेल्प गर्ने मान्छेहरूलाई चाहिँ म भगवान्कै रूपमा लिन्छु है अन्त उहाँले है उहाँ जस्तो मान्छेलाई घरमै आएर है घरमै आएर पैसा दिनुहुन्छ अरे है जति पनि आएको गभर्मेन्ट अफ सिक्किमबाट आएको सामानहरू उहाँले दिनुहुँदो रहेछ उहाँले यहाँ उहाँहरूलाई चाहिँ एकदम सहयोग गर्नुहुँदैछ अन्त म दुई हात जोडेर हाम्रो पञ्चायत प्रेसिडेन्ट सरलाई थ्याङ्क यू भेरी मच भन्छु है मेरो तर्फबाट तपाईँले उहाँ जस्तो मान्छेलाई एउटा है सेवा गर्नुहुँदैछ तपाईँले उहाँ जस्तो मान्छेलाई एउटा जुन तपाईँले तपाईँको एउटा है तपाईँले कन्ट्रिब्युसन गर्नु तपाईँले सपोर्ट गर्नुहुँदैछ यो चाहिँ अब के भन्नु यो चाहिँ अब है खालि भगवान्ले नै गर्छ अनि तपाईँले यस्तै गर्दै हुनुहोस् तपाईँलाई भगवान्ले आशीर्वाद दिनेछ किनकि उहाँ जस्तो मान्छेलाई है अन्त उहाँ बिचरा अलिकति बोल्नु चाहिँ बोल्नु राम्रो बोल्नुहुन्छ है अन्त फेरि म हाम्रो पञ्चायत प्रेसिडेन्ट सरलाई थ्याङ्क यू भेरी मच भन्छु तपाईँले उहाँ जस्तोलाई किनकि हामीले सपोर्ट गर्नु उहाँ जस्तोलाई हो होइन किनकि उहाँ देख्नु हुँदैन देख्ने मान्छेले त आफै गरिकन तर उहाँले नदेखेर पनि उहाँले त आफ्नो मेरो नाम चाहिँ सञ्चारमान तामाङ हो म चाहिँ यो सिमी बोडी आरू गर्छु करेला फर्सी बैगुन भेन्डी धनियाँ पालक मेथी सबै गर्छौँ कोपी इस्कुसहरू पनि गर्छौँ गाईहरू पनि छ फर्म छ गाईहरू पनि त्यहाँदेखि कुखुराहरू पनि छ हजुर सबै गर्छु कुखुरा होला दिनमा अस्ति हामीले बेच्दा चाहिँ 22 केजीसम्म चाहिँ मैले दुध बेच्दैछौँ त्यहाँदेखि डायरी लान्छौँ कोप्चे डायरी हजुर आफै लान्छु देख्छ अब देख्नु त कहाँ देख्छ सर हजुर डन्टाको सहारामा त्यहाँदेखि नेग्राहरू पनि गर्छु सबै गर्छु काम त हाटमा आएको जति सबै भएन अनि यसो प्राइभेट कामतिर पनि कुदी पनि हाल्छु तर आँखा चाहिँ देख्नु आँखा चाहिँ देख्दिनँ ट्याक्कै कति साल भयो आँखा नदेखेको तपाईँको 17-18 वर्ष भयो 17-18 वर्ष हजुर त्यति चाहिँ भयो तर नर्मल मान्छे जस्तो गर्नुहुन्छ हजुर हजुर दुःख लाग्छ हजुर हजुर दुःख लाग्छ नि अब सम्झिँदा त अब भित्रबाट मन फुटेर आउँछ नि अब दुःख लाग्छ नि अब आँखाको बारेमा सोच्यो भने त हजुर हरेस चाहिँ खाँदिनँ खाँदिनँ अब यसो अहिले त पुरा बानी भयो अब त गाउँको यसो दिदी बहिनी चेलीबेटीहरूले साथ दिइहाल्छ त्रिरी कुच्छु अहिले त झन् हजुर देख्नु चाहिँ देख्दिनँ अब आँखा देख्नु थियो भने चाहिँ त्यही हो बाहिरी फरेन जान्थे फरेन जानु मन थियो हजुर मेरो सोखै त्यहाँ थियो नि अब दाजुभाइ सबै बाहिरी फरेनै थियो त्यसले गर्दा सोख चाहिँ थियो अब के गर्नु ठुलो धोका भयो आँखाले जिन्दगी चाहिँ अब हाँस चाहिँ खाएको छुइनँ आँखा नदेख्दा पनि उहाँ देख्नु हुँदैन देख्ने मान्छेले त आफै गरिक तर उहाँले नदेखेर पनि उहाँले त आफ्नो आफ्नो दममा उहाँले सब्जी बेच्नु हुँदो रहेछ माथिबाट नेग्रामा जानुहुँदो रहेछ बलुवार बोकेर भनेर माथिबाट हिँडेर आएर अलिकति मैले आउँदा नोटिस के गरेँ भने त अलिकति माथि त्यो रक अलिकति मिस भयो भने तल आइपुग्छ तर उहाँको एउटा तपाईँको हुन्छ नि एउटा उहाँको इन्टेलिजेन्स यस्तो रहेछ उहाँको है उहाँको टक टक उहाँले चाहिँ एकदम एक्युरेट उहाँ हिँड्नु रहेछ उहाँले त्यो भन्छ नर्मल बरु म चिप्लिएर उहाँ चिप्लिनु भएन है अन्त यो चाहिँ एउटा है हाम्रो भगवान्कै देन हो अन्त म फेरि भन्छु तपाईँहरूलाई है तपाईँले उहाँ जस्तो मान्छेलाई सपोर्ट गर्नुहोस् है सपोर्ट गर्दाखेरि तपाईँले सपोर्ट गर्नुहोस् तपाईँलाई सपोर्ट गर्ने भगवान् हुनुहुन्छ है ल उहाँ तपाईँ हिँडेर हजुर तपाईँले आँखा दुइटै आँखा देख्नुहुन्न है मान्छेले मान्छेले चाह्यो भने चाहिँ के चाहिँ सक्दैन रहेछ है गर्नु हेर्नुहोस् त
तपाईको दुईटा आँखा बन्द छ त तपाई बिचार त हम तपाई एउटा जबरजस्ती है हजुर हिन्नु हुन्छ आइज दफन सर मान्छेले गरिखाय भनेर ए हजुर हैन मान्छेले केरा लागि देख्नु हुन्छ नि सर हजुर त्यो सबै हाम्रो हो हैन नि अब यस्तो नि फलबाको रुखमा त ढुंगा त हुन्छ हैन आफ्नो कर्म राम्रो गर्नुपर्छ मान्छेले भन्दै गर्छ नि हजुर सर तर बिचार यस्तो तपाई एउटा आँखा नदेख्नु भएर पनि तपाईले मैले गदि तपाईले बलुवा बोक्नु हुँदै थियो होइन मलाई चाहिँ किन तपाईँकोमा जानु मन पऱ्यो भन्दा चाहिँ तपाईँ एउटा आँखामा देखेर पनि तपाईँले भन्नुभयो मैले फार्मिङ गर्छु भन्नुभयो होइन अन्त म त तपाईँकोमा एक घन्टा दुई घन्टा लाग्ने पनि तपाईँकोमा जाने नै हो नि किन तपाईँ एउटा इन्सपिरेसन हुनुहुन्छ सबैको लागि होइन तपाईँ जस्तो मान्छेले गरे आँखा देख्नेले त गर्दैन भने तपाईँ नदेख्ने तपाईँलाई गर्नुहुन्छ भन्ने ठुलो कुरा नि यो त हजुर पढ्नु भयो नि तपाईँहरू हजुर अघि जुन पक्क पछि एउटा यो जग्गालाई चाहिँ के भन्छ दुई नम्बर मुलुके हजुर हाम्रो प्रेसिडेन्ट सरले हजुर उहाँ त राम्रो हुनुहुन्छ त उहाँ होइन तपाईँको प्रेसिडेन्ट साहब त राम्रो हुनुहुन्छ पञ्चायत प्रेसिडेन्ट तपाईँहरूले पाउनु भएको छ क्या हजुर पेसेन्ट सरले पैसा दिनुहुन्छ है राम्रो छ यो त उयो माथिल्लो घरको यो अमृत सर हो सर हजुर यो जति यहाँ दिन उँधो देख्नुहुन्छ तपाईँले बगैँचा सबै हाम्रै सर अब के के हेर्नुहुन्छ यो केरा बारी हो सर यो पहिला रोपेको कि हजुर अब तपाईँले यो खोर्सानी हेर्थ्यो सर यहाँ यो पोहोरको खोर्सानीहरू सर यो डल्ले खोर्सानीहरू यो लाइनमा देख्नुभयो भने यो तपाईँ घर हो हजुर यही मेरो तपाईँलाई कसरी याद भयो खोर्सानी छ भनेर सर मै गर्छु नि त सबै पानी सानी हाल्नु मसला हाल्नु यो घर तपाईँको हजुर सर अब सब्जी बाटो हेरे हुन्छ यहाँ दिनुहुन्छ सर